नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौं। यति बेला मुलुकको ठूलो र पुरानो भनिएको पार्टी कांग्रेसको 13औं महाधिवेशन सम्पन्न हुँदैछ। कांग्रेसको 13औं महाधिवेशनले चयन गर्ने नेतृत्वबाट अब कांग्रेस अगाडि बढ्नेछ र कांग्रेसको राजनीति कस्तो हुन्छ र कांग्रेसले कस्तो बाटो लिन्छ त्यही अनुसार देशको भविष्य पनि निर्धारण हुनेछ। राजनीतिक विश्लेषकहरू यसो भन्छन्। पुरानो र सादगी पार्टीका रूपमा चिनिएको कांग्रेस अब पुरानो परिचय लिएर परिचित हुन सक्दैन, अथवा त्यो पुरानो परिचय कांग्रेसका लागि आडम्बरी मात्रै हुनेछ, ढोंगी हुनेछ भन्ने पनि गरिन्छ। 13औं महाधिवेशन सम्पन्न भइरहँदा अब कांग्रेस निष्ठामा छ कि छैन, कांग्रेस सिद्धान्तमा अडिएको छ कि छैन, अथवा कांग्रेसको आन्तरिक राजनीतिले कांग्रेसलाई कस्तो बनाउँदैछ। मुलुकको एउटा ठूलो पार्टीको राजनीतिक विचलन सँगसँगै देशले पनि विचलनको बाटो लिन सक्छ, अथवा मुलुकको एउटा ठूलो पार्टी राजनीतिक रूपमा बलियो भइदियो, सैद्धान्तिक रूपमा बलियो भइदियो भने पनि देशले बलियो हुने अवसर प्राप्त गर्छ। यो स्थिति कस्तो छ कांग्रेसमा? हामी यही विषयमाथि केन्द्रित रहेर नेपाली कांग्रेसको राजनीतिलाई नजिकबाट हेरेका दुईजना विश्लेषकहरूसँग कुराकानी गर्छौं। कार्यक्रमको पहिलो खण्डमा कांग्रेसको राजनीतिलाई नजिकबाट हेर्नुभएका इतिहासविद डाक्टर राजेश गौतमसँग कुराकानी गर्छौं र कार्यक्रमको दोस्रो खण्डमा लामो समय कांग्रेसको राजनीतिसँग प्रत्यक्ष सरोकार राख्नुभएका साहित्यकार, राजनीतिक विश्लेषक डाक्टर तुलसी भट्टराईसँग छलफल गर्नेछौं। यति बेला डाक्टर राजेश गौतम हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। डाक्टर साहब, अब कांग्रेसको 13औं महाधिवेशन सम्पन्न हुँदैछ। अब नयाँ नेतृत्व आउँदैछ कांग्रेसमा। अब कोही न कोही आइहाल्छ पनि। 13औं महाधिवेशन पछि कांग्रेस कस्तो होला? अहिले यो महाधिवेशनको तयारीमा जुटेको, महाधिवेशन सम्पन्न गर्नमा जुटेको कांग्रेसको आचरण हेर्दा भोलिको कांग्रेसको आकलन गर्न सकिन्छ डाक्टर साहब? निश्चित रूपमा सकिन्छ। कुनै पनि संगठनमा बलियो हुनको निम्ति र संगठन सही रूपबाट परिचालन हुनको निम्ति त्यो संगठनभित्र व्यक्ति, विचार, कार्यक्रमको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। हेर्नुहोस्, तर निश्चित हिजो के थियो भन्दा हिजो नेपाली कांग्रेसमा व्यक्तिको पनि राम्रो स्थान थियो, विचार पनि थियो र कार्यक्रम पनि थियो। त आजको स्थितिमा आउँदाखेरि यो बिन्दुसम्म कांग्रेस आइपुग्दाखेरि कांग्रेसमा नीतिलाई भन्दा बढ्ता नेतृत्वलाई बढी प्रोत्साहन दिएको जस्तो देखिन थालियो र खास गरी यो 13औं अधिवेशनका सम्पूर्ण माहौलहरूलाई हेर्दाखेरि यसमा आफूलाई उम्मेदवार बनाउने नेतादेखि सम्पूर्ण व्यक्तिहरूले नीतिलाई, नेपाली कांग्रेसको भोलिको नीति र कार्यक्रम कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ महत्त्व दिनुभन्दा पनि बढ्ता आफ्नो नेता कस्तो हुने र कसलाई नेता बनाउने भन्ने विषयमा चाहिँ ओडादेखि लिएर राष्ट्रिय स्तरसम्म माथिसम्म कार्यकर्ताहरूले जुन किसिमको भूमिका निर्वाह गरे भनेको कांग्रेस व्यक्ति केन्द्रित हुँदैछ। निश्चित रूपमा कांग्रेस व्यक्ति केन्द्रित हुँदा पनि कस्तो व्यक्ति माथि कांग्रेस केन्द्रित हुँदैछ अथवा कांग्रेस कार्यकर्ता केन्द्रित हुँदैछन् त्यसको अर्थ लाग्छ कि लाग्दैन? निश्चित रूपमा, किन भन्दा हामीले देखेका छौँ अब अहिले उम्मेदवार हुने खास गरी भनौँ न चर्चामा रहनुभएका रामचन्द्र र चर्चामा रहनुभएका शेरबहादुर र चर्चामा रहनुभएका कृष्ण प्रसाद, यी तीनैजनाको कार्यक्षमतालाई हामीले देखिसकेका छौँ। रामचन्द्रका पनि विगतमा उहाँको कार्यक्षमता के हो भन्ने कुरो आम नेपाली जनताले प्रष्ट रूपबाट देखिसकेका छन्। शेरबहादुरको स्थिति के हो भन्ने कुरो पनि बुझिसकेका छन्। कृष्ण प्रसाद सिटौलाको कार्यक्षमतालाई पनि आम नेपाली जनताले हेरिसकेका छन्। तर यति हुँदा हुँदै पनि अहिलेको स्थितिमा ओडादेखि लिएर राष्ट्रिय स्तरसम्म जुन किसिमबाट
आफ्नो नेतालाई र आफ्नो कार्यकर्तालाई स्थापित गर्ने जुन भूमिका नेपाली कङ्ग्रेसभित्र चल्यो, जुन किसिमको भूमिका निर्वाह भयो नेतृत्व तहबाट र त्यस्तै गरी कार्यकर्ताको तहबाट, यसले भोलिको कङ्ग्रेस सङ्गठित रूपबाट व्यवस्थित रूपबाट नीति र कार्यक्रमलाई परिचालन गर्न सक्ने स्थितिका रूपबाट देखा पर्न सक्छ भन्ने कुरामा मलाई शङ्का छ। अब सामान्यतया केही वर्ष अघिसम्म पनि काङ्ग्रेसको परिचय साधकी, इमान्दार, निष्ठावान र सरल व्यक्ति जस्तो अहिले एउटा तस्बिर सार्वजनिक भएको छ रामहरि जोशीको। उनीसँगै अरू नेताहरू पनि छन्। काङ्ग्रेस लबाई खवाई र बोलाइमा पनि अरूभन्दा भिन्न हुन्छ, शिष्ट हुन्छ भन्ने एक खालको जनमानसमा थियो। अब त्यो अब पाइँदैन, हेर्नुहोस्, अब पाइँदैन। यी सबै कुराहरू अब नेपाली कङ्ग्रेसका आदर्श मात्र हुन्। यी सबै कुराहरू नेपाली कङ्ग्रेसको इतिहास लेख्दा लेखिने कुराहरू मात्र हुन्। अब रामहरि जोशीको जस्तो महत्त्वपूर्ण भूमिका, रामहरि जोशीको जस्तो साधकी जीवन, भीमबहादुर तामाङको जस्तो साधकी जीवन अब नेपाली कङ्ग्रेसका कुनै नेतृत्व तहमा पाइन्छ र उनीहरूले देखाउन सक्छन् भन्ने कुरामा पनि अब चाहिँ विश्वास गर्न सकिँदैन। अहिले त देखियो, बिपीले भन्नुभएको थियो नि, सुकिला र मुकिलाहरूको मात्रै पार्टी हुन सक्छ काङ्ग्रेस भोलि भनेर भन्नुभएको थियो। साँच्ची नै अब नेपाली कङ्ग्रेस सुकिला र मुकिलाका मात्रै पार्टी। अब यो अहिले हामीले भर्खरै भनेको जस्तो काङ्ग्रेस खोज्नलाई तपाईँले काङ्ग्रेसका इतिहासका पुस्तकहरू लेखिदिनु भएको छ, तिनै पुस्तक पढ्नुपर्छ। निश्चित रूपमा मेरो पुस्तक पनि सही रूपमा पढ्यो भने कमसेकम काङ्ग्रेसले चाहिँ मेरो मात्रै होइन, अरूले लेखेका काङ्ग्रेसका सम्बन्धी लेखिएका किताबहरूलाई पनि सही रूपमा अध्ययन गरेर ओहो काङ्ग्रेस त यस्तो रहेछ भनेर आफ्नो चरित्रलाई अलिकति सपार्न सके भने मात्रै पनि नेपाली कङ्ग्रेसको छवि रहन सक्ला। डाक्टर साहब, के अब हामीले अघि चर्चा गरेको जस्तो रामहरि जोशीको जस्तो व्यक्तित्वले, त्यो जस्तो सादगीपनले, अब लबाइको साधारणताले नेपाली समाजमा राजनीति गर्न गाह्रो छ, कार्यकर्ताले पत्याउँदैनन्, नागरिकले पत्याउँदैनन्, अब ती दिनहरू गए भन्ने हो कि? निश्चित रूपमा त्यो दिन त गयो। तपाईँ हेर्नुहोस् न, अहिले भृगुटी मण्डपमा तपाईँ चाहिँ यो छेउदेखि ऊ छेउसम्म तपाईँ जानुभयो भने तपाईँले देख्नुहुन्छ कस्ता व्यक्तिहरूले चाहिँ त्यहाँ भूमिका निर्वाह गरिरहेका छन् भन्ने तपाईँले देख्नुहुन्छ। हेर्नुहोस्, नेपाली कङ्ग्रेसमा विगत 11औं अधिवेशनदेखि नै नेपाली कङ्ग्रेस एकदम चाहिँ गलत रूपबाट अगाडि बढ्न थालिसकेको थियो। किन भन्दा नेपाली कङ्ग्रेसभित्र तपाईँले हेर्नुहोस्, अब युवा पुस्ताको नाउँमा ठेकेदारहरूको प्रवेश छ, युवा पुस्ताको नाउँमा त्यहाँ डनहरूको प्रवेश छ, युवा पुस्ताको नाउँमा त्यहाँ चाहिँ अलिकति गुण्डाहरूको प्रवेश छ। कतिसम्म भने अब नेतृत्व तहमा बसेका मानिसहरू पनि मानव अधिकारका नाउँमा गुण्डाहरूको हत्या हुँदाखेरि, गुण्डाहरूलाई प्रहरीले कारबाही गर्दाखेरि मानव अधिकार हनन भयो भनेर चाहिँ सडकमा निस्किने स्थिति छ। आम नेपाली जनताको मानव अधिकार हनन भएको मतलब छैन, त्यस सम्बन्धीमा कुनै कुरो अभिव्यक्त गर्नु पनि छैन। तर एउटा गुण्डा व्यक्तिलाई प्रहरीले इन्काउन्टरमा मार्दाखेरि होइन उसको मानव अधिकार हनन भयो भने हो, निश्चित रूपमा मार्ने कुरो गलत हो, त्यो आफ्नो ठाउँमा छ भने यस्ता किसिमका विचारहरू बोकेर नेपाली कङ्ग्रेसको नेतृत्व तहमा देखा पर्ने व्यक्तिहरूले भोलि नेपाली कङ्ग्रेसलाई सही रूपबाट परिचालन गर्न सक्छ र आम नेपालीको प्रतिनिधित्व गर्न सक्छ भनेर विश्वास गर्न सक्ने आधार अब मरिसक्यो। तर फेरि अब देश युवाको हातमा जानुपर्छ, युवाले मात्रै कायपलट गर्न सक्छन्, काङ्ग्रेसको नेतृत्व पनि युवाले सम्हाल्यो भने राम्रो हुन्छ भनिन्छ नि त। निश्चित रूपमा यसमा फेरि मलाई शङ्का छैन। युवा भन्दाखेरि कमसेकम सही विचार भएको, सही व्यक्तित्व भएको, सही चाहिँ काम गर्न सक्ने व्यक्तिको पनि हुनु। मैले नामै लिएर भन्नुपर्दा अब अहिले मैले प्रष्ट रूपमा भन्नुपर्दा विश्वप्रकाश जस्तो व्यक्तिको हातमा चाहिँ नेतृत्व जानुपर्छ भनेर मैले भन्न सक्छु। त्यस्तो किसिमको चरित्र भएको। तर नि डाक्टर साहब, विश्वप्रकाशको नामै लिनुभयो, विश्वप्रकाश हुनका लागि उनी फुत्त युवा भएर मात्रै भएका त होइन, निश्चित रूपमा होइन। जस्तै विश्वप्रकाशले अब उनको उमेर अहिले लगभग 50 को हाराहारीमा पुग्न आँटिसकेको होला, उनले त्यो समयसम्म आइपुग्दा उनले जुन राजनीतिक संस्कार आफूमा देखाए त्यो त अहिलेका युवामा त छैन नि त। त्यो देखाउन सक्नु पर्यो, त्यस्ता युवाहरूको प्रवेश नेपाली कङ्ग्रेसभित्र हुनु पर्यो। अब नेपाली काङ्ग्रेसभित्रको संस्कारी राजनीतिको कुरा गर्ने हो भने, युवा पङ्क्तिको कुरा गर्ने हो भने विश्वप्रकाश ती अन्तिम पुस्ता होलान्, ती
तिनको पुस्ता पछिको पुस्तामा त्यो काङ्ग्रेसी संस्कार छैन भन्दा पनि अब निश्चित रूपमा त्यसपछि त तपाईँले नेपाली कङ्ग्रेसलाई म सही रूपमा भन्दाखेरि तपाईँ हिजो के थियो भन्दा हिजो 92-97 सालतिर नेपाल प्रजा परिषदको स्थिति कस्तो थियो? आम नेपालीहरू नेपाल प्रजा परिषदका कुराहरूलाई चाहिँ बडो गर्वका साथ अभिव्यक्त गर्थे। त्यस्तै स्थिति थियो 7 सालदेखि पछिल्लो फेजसम्म पनि। भट्टराईजीको चाहिँ पार्टी परित्याग गर्नुभन्दा अगाडिसम्म पनि नेपाली कङ्ग्रेसमा त्यस्तै किसिमको स्थिति थियो। मान्छेले गर्वले नेपाली कङ्ग्रेस, म नेपाली कङ्ग्रेसको कार्यकर्ता हुँ, म नेपाली कङ्ग्रेसको सदस्य हुँ भन्ने किसिमको गर्व गर्ने स्थिति थियो। त्यो गर्व गर्न सक्ने स्थितिलाई विगतका समयमा खास गरी भन्ने हो भने अझै 46 पछिका चाहिँ स्थितिमा क्रमिक रूपबाट चाहिँ नेपाली कङ्ग्रेस आफ्नो आदर्श आफ्नो नीतिमा खस्किँदै गएको। आज नेपाली जनताले अब म नेपाली कङ्ग्रेसको कार्यकर्ता हुँ भन्यो भने ओहो कस्तो व्यक्ति रहेछ हौ यो भनेर शङ्का गर्न सक्ने स्थितिको पनि सिर्जना भएको छ। किन भन्दा नेपाली कङ्ग्रेसभित्र त्यस्ता व्यक्तिहरूको प्रवेश भइसकेको छ। त्यसैले त्यस्ता व्यक्तिहरूको आधारमा नेतृत्व तहमा पुग्ने जुन प्रयास भएको देखियो यो पालि, त्यसले नेपाली कङ्ग्रेसको भोलिको भविष्य चाहिँ राम्रो छ र भोलि चाहिँ नेपाली कङ्ग्रेसले आम नेपाली जनताको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरामा चाहिँ मलाई शङ्का लाग्छ। डाक्टर साहब, अब अहिले विशेष गरी केन्द्रीय तहमा जानका लागि काङ्ग्रेसका कार्यकर्ताहरू जसरी लोभिएका छन्, जस्तो अब निर्वाचन हुने विभिन्न क्षेत्रबाट आउँदा जम्मा 64 पदका लागि निर्वाचन हुँदैछ। 315 को हाराहारीका मान्छेहरूले आकाङ्क्षा देखाएका छन्। यो चाहिँ अब पार्टीमा राजनीति गरेपछि पद खोज्नु सामान्य हो भन्ने कि काङ्ग्रेसमा अब राजनीतिक योगदान होइन पदको लागि मात्रै मान्छेले राजनीति गर्दैछन् भन्ने कसरी बुझ्नु? अब अहिलेको स्थिति हेर्दाखेरि चाहिँ अब वडादेखि लिएर माथिल्लो लेभलसम्म जुन किसिमको चाहिँ निर्वाचन प्रक्रियाहरू देखा पर्यो, जुन किसिमका चाहिँ आर्थिक चलखेलहरू भए, यसलाई आधार बनाउँदाखेरि चाहिँ होइन खालि पदको लागि मात्र चाहिँ नेपाली कङ्ग्रेसमा माथिल्लो लेभलमा जाने अथवा पदैको लागि मात्र सङ्घर्ष गर्ने, मात्रै लिएर बस्ने नेपाली कङ्ग्रेसको स्थिति हो जस्तो मलाई लाग्छ। र अहिले के भन्दा सम्पूर्णमा मलाई हेर्दाखेरि के भने नेपाली कङ्ग्रेस छ त के को आधारमा छ भन्दाखेरि आफ्नो क्षमताको आधारमा होइन कि अरूको अक्षमताको चाहिँ अवस्थामा चाहिँ नेपाली कङ्ग्रेस टिकेको छ जस्तो लाग्छ। आफ्नो क्षमता देखाएर नेपाली कङ्ग्रेस अहिलेको स्थितिमा छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसैले नीतिगत कुराहरू गर्दाखेरि चाहिँ अब अहिलेको यो इलेक्सन प्रक्रिया र निर्वाचन प्रक्रियाहरूलाई हेर्दाखेरि निश्चित रूपमा नेपाली कङ्ग्रेसले आफ्नो नीतिगत आफ्नो कार्यक्रमहरूलाई चाहिँ जुन दृष्टिकोणले जुन एउटा सतही रूपबाट जुन किसिमले प्रस्तुत गरे, सतही रूपबाट त्यसलाई हेर्ने जुन दृष्टिकोण बनाए, त्यो दृष्टिकोणले चाहिँ अब भोलिको स्थितिमा चाहिँ अब देशप्रति नेपाली कङ्ग्रेस सही रूपबाट इमान्दारीपूर्वक प्रस्तुत हुन सक्छ, नेपालीप्रति सही रूपमा इमान्दारीपूर्वक प्रस्तुत हुन सक्छ भन्ने कुरामा आम नेपालीले चाहिँ अब विश्वास गर्न सक्ने स्थितिको सिर्जना चाहिँ भएको छ, हुन सक्छ जस्तो मलाई लाग्दैन। डाक्टर साहब, अब फेरि पनि अब जस्तो पदको आकाङ्क्षीहरू बन्नु सामान्य जिल्लामा हैसियत बनाउँदै गरेको, जिल्लाको कार्य समितिसम्म आउँदै गरेको अथवा महाधिवेशन प्रतिनिधि, महासमिति प्रतिनिधि भएर सदस्य भएर आउँदै गरेको एकजना व्यक्ति पनि केन्द्रीय सदस्यमा उठ्नुले काङ्ग्रेसभित्र अनुशासन पनि छैन भन्न तर्क दिन्छ कि? निश्चित अनुशासन छैन। हेर्नुहोस्, नेपाली कङ्ग्रेसभित्र अहिले देखिएका नेताहरूमा हामीले विगत उहाँहरूका क्रियाकलापहरूलाई पनि मूल्याङ्कन गर्ने हो भने न उहाँहरूमा नैतिकता देखिन्छ, न उहाँहरूमा चाहिँ इमान्दारिता देखिन्छ, न अनुशासन रहेको देखिन्छ। सम्पूर्णमा तपाईँ देख्नु न, अहिले नारा लगाएकै नि अब एउटा नेतृत्व तहले एउटा नेताले चाहिँ अर्को नेतालाई आफू आदर्शवादी भएको मात्रै प्रस्तुत गर्छ, अर्को आदर्शवादी नभएको कुरो एकले अर्कालाई यस किसिमको आरोप लगाउँछ भने आम नेपाली जनताले बुझ्ने त के भन्दा दुवै नेताहरू चाहिँ आदर्शमा रहेनछन् नि त, दुवैले आदर्श तोडेका रहेछन् नि भन्ने कुरो त आम नेपाली जनताले बुझ्ने त सजिलो कुरो हो नि।
एकले अर्कालाई आदर्शवादी नभएको चाहिँ आरोप लगाउँछन् भने आम नेपाली जनताले त दुवै आदर्शवादी नभएको कुरो चाहिँ बुझ्ने हो नि भने त्यस किसिमको स्थिति नेपाली कङ्ग्रेसभित्र भइसकेको छ। यथार्थमा अब मैले फेरि पटक पटक भन्छु नि, अब नेपाली कङ्ग्रेस भनेको लुटी खाने र भुटी खाने उद्देश्यले मात्र प्रेरित भएर अगाडि बढेको पार्टी हो जस्तो मलाई लाग्छ। त्यसो भने भविष्य कस्तो हुन्छ? भविष्य त छँदै छैन, नेपाली कङ्ग्रेसको भविष्य पनि छैन। नेपाली जनताको भविष्य त खालि नेपाली कङ्ग्रेसलाई मात्र अगाडि राखेर, नेपाली जनताको भविष्यलाई नेपाली कङ्ग्रेस चाहिँ पार्टीलाई मात्र अगाडि राखेर होइन, यो देशमा रहेका अन्य राजनैतिक पार्टीहरूलाई पनि राखेर चाहिँ नेपाली जनताको भविष्य के हो भनेर सोध्ने हो भने केही पनि होइन। नेपाली जनता चाहिँ यही पिसिएर बस्ने हो अनि विरोध पनि गर्ने हो, फेरि राजनैतिक दलहरूको विरोध पनि गर्ने हो, केही छैन त्यही राजनैतिक पार्टीका नेताहरूलाई भोट पनि हाल्ने हो, यसै गरेर चाहिँ बस्ने हो नेपाली। अब महाधिवेशन पछिको काङ्ग्रेसमा केही परिवर्तन हुन्छ भन्ने अपेक्षा राख्नु पनि त्यसो भने गलत हो त? होइन, परिवर्तन त हुन्छ नि। अब चाहिँ हिजोसम्म सुशील कोइरालाजी अध्यक्ष सभापति हुनुहुन्थ्यो, अब अहिलेको अब सभापति सायद रामचन्द्रजी हुनुहोला, सायद शेरबहादुर हुनुहोला, कृष्ण प्रसाद होला। परिवर्तन त भइरहेछ नि, तर परिवर्तनको उद्देश्य के, परिवर्तन के का लागि, परिवर्तन कसका लागि भन्ने कुरो न चाहिँ महत्त्वपूर्ण हो। तर यहाँ त परिवर्तन कसको लागि, परिवर्तन के का लागि, परिवर्तन कसरी भन्ने कुरो नै गौण भइदिएपछि अब त्यस विषयमा चाहिँ अब भोलिको स्थितिमा नेपाली कङ्ग्रेस होइन अब चाहिँ यो नेतृत्व तहमा आउने बित्तिकै यिनीहरूले चाहिँ अब नेपाली काङ्ग्रेसलाई हिजोको स्थितिबाट काया पलट गरेर नेपाली जनताले भनेको जस्तो किसिमले काम गरेर अगाडि बढ्न सक्छन् अथवा बढ्लान् भनेर विश्वास गर्ने आधार त देखाउन सक्नु पर्यो नै नेतृत्व तहले, तर त्यो देखाउन सकेका छन् जस्तो लाग्दैन। भनेको नीति र सिद्धान्तमा काङ्ग्रेस छैन, चुकिसक्यो। नीति र कार्यक्रममा त नेपाली कङ्ग्रेस चुकिसक्यो। त्यसो भने कसरी पार्टी हुन्छ त? पार्टी त अब रहिरहेछ नि, पार्टी चाहिँ मैले अघि भने लुटी खाने र भुटी खानेको समूह हो यो। पार्टीका रूपमा पनि विश्लेषण गर्नु मिलेन। पार्टी त हुँदै होइन। हिजो नेपाली कङ्ग्रेस हिजोको राजनैतिक पार्टीबाट आज हेर्दाखेरि त कहाँ, यो त एनजिओ हो। हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। हजुर आदरणीय श्रोता, कार्यक्रममा हामीले काङ्ग्रेसको 13औं महाधिवेशन पछिको काङ्ग्रेस कस्तो हुन्छ र काङ्ग्रेस निष्ठामा छ कि छैन, सिद्धान्तमा छ कि छैन काङ्ग्रेसको राजनीति कति सजिलो छ र काङ्ग्रेस कस्तो देखिँदैछ, काङ्ग्रेसले मुलुकको भविष्यलाई कसरी चिन्तन गर्दै होला र काङ्ग्रेसले मुलुकको भविष्य बोक्न सक्छ कि सक्दैन, यो विषयमाथि केन्द्रित रहेर छलफल गर्दैछौँ। पहिलो खण्डमा काङ्ग्रेसको राजनीतिलाई नजिकबाट हेर्नुभएका र काङ्ग्रेस माथि अनेकन पुस्तकहरू लेख्नुभएका राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजेश गौतमसँग कुराकानी गऱ्यौँ। अब कार्यक्रमको दोस्रो खण्डमा नेपाली काङ्ग्रेसको राजनीतिलाई नजिकबाट हेर्नुभएका साहित्यकार एवं राजनीतिक विश्लेषक डाक्टर तुलसी भट्टराईसँग कुरा गर्छौँ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ डाक्टर भट्टराई, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद छ इमेज परिवारप्रति। हजुर डाक्टर साहब, अब काङ्ग्रेस 13औं महाधिवेशन सम्पन्न गर्दैछ, काङ्ग्रेसलाई भ्याइ नभ्याइ छ। तपाईँले काङ्ग्रेसका अधिकांश महाधिवेशनहरू हेर्नु भएको छ र काङ्ग्रेसको राजनीति सँगसँगै तपाईँ हुनुहुन्छ। 13औं महाधिवेशनसम्म आइपुग्दा काङ्ग्रेस कस्तो छ? ठाकुरजी, यथार्थमा भन्नुपर्दा मैले 8औं महाधिवेशनदेखि यता 8औं 9औं 10औं 11औं 12औंसम्मका म आफै सहभागी भएरै मैले राम्रोसँग अध्ययन गरेको हुँ। त्यस आधारबाट अब अहिलेको 13औं महाधिवेशनसम्म आउँदाखेरि चाहिँ यो नितान्त अहिले अब भनौँ एक प्रकारले अब तेस्रो पुस्तामा आइपुगेको स्थिति चाहिँ एउटा पहिलो संस्थापनदेखि लिएर अहिलेसम्म आउँदाखेरि एउटा त त्यो छ भने अर्को चाहिँ नि यसपालिको निर्वाचन मैले अघिल्ला भन्दा भन्दा पहिले पनि सामान्य प्रचार प्रसार त हुन्थे, तर यसबाट के देखियो भने पत्र पत्रिकामा पनि विज्ञापन दिन सक्ने हाम्रा केन्द्रीय सदस्यका आकांक्षीहरू पत्र पत्रिकामा ठुल्ठुला चाहिँ अब कान्तिपुर जस्तामा चाहिँ नि यसो एउटा विज्ञापन हेर्दाखेरि मलाई लाग्यो, मैले हिसाब गरेँ करिब 4-5 लाख विज्ञापनमा लाग्छ, त्यत्रो खर्च गर्न सक्ने। अनि बाहिर प्रचार प्रसार पोस्टर पम्पलेट हेर्दाखेरि आम निर्वाचनका बेला प्रतिपक्षीहरूसँग अन्य दलहरूकासँगको जुन प्रतिस्पर्धा हो त्यो प्रतिस्पर्धासँग तुलना गर्न लायक यसपालिको निर्वाचनको प्रचार प्रसार देखिएको छ। डाक्टर साहब, जस्तो तपाईँ त अब काङ्ग्रेसका पुराना सादगी नेताहरूसँग उठबस गर्नुभयो, सँगसँगै जीवन अगाडि बढाउनु भयो,
जस्तो काङ्ग्रेसभित्रका रामहरि जोशी लगायत यस्ता पात्रहरूसँगको तपाईँको उठबसी भयो, बिपीसँगै पनि त्यो चरित्र, त्यो अनुहार, त्यो साधकीपन अब काङ्ग्रेसमा खोज्नु भनेको त खोज्न हिँड्ने मान्छे नै मूर्ख हो जस्तो लाग्दैन अब? होइन, यथार्थ तपाईँले एकदम प्रश्नसँग राखिदिनु भयो। अहिलेको स्थिति हेर्दाखेरि त्यो खोज्नु मूर्खै हो जस्तो त लाग्छ। तर नेपाली काङ्ग्रेसको आदर्श र चरित्रता हेर्दाखेरि बिपी कोइरालाले यहाँसम्म बिपी कोइरालाको आदर्श र सिद्धान्त ल्याइ पुर्याएको पार्टी, त्यो बेलाको त्यो सादगी, त्यो किसिमको चाहिँ एउटा समर्पण, त्याग, तपस्या र अब हजारौँ बलिदानीहरूले चाहिँ नि चर्चेको यो पार्टीलाई अहिले हेर्दाखेरि चाहिँ नि अब यो पार्टी पनि एक प्रकारको चाहिँ नौटङ्कीको रूपमा चाहिँ नि विकसित हुँदैछ कि अलिकति व्यावसायिकहरूको, व्यापारीहरूको हातमा पो बढी जाँदैछ कि भन्ने कुरा चाहिँ अलिक अनुमान गर्न सकिन्छ। भनेको अब सादगी र सरलपन चाहिँ काङ्ग्रेसको आदर्श मात्रै हुन्, व्यवहारमा जे गरे पनि हुन्छ भन्ने यो स्थिति स्थापित हुँदैछ। अब लगभग त्यो देखिरहेको अवस्था छ अहिले चाहिँ। अब अहिले चाहिँ तडक भडक र अनि बाहिरको प्रचार प्रसार सँगसँगै आफू अब अहिले मैले भर्खरै सुनेको थिएँ यो आज राति आजको रात चाहिँ निकै एउटा चाहिँ विचित्रको रात थियो, गएको रात। त्यसमा चाहिँ नि आफ्नो पक्षमा सदस्यहरूलाई पार्नको लागि चाहिँ नि राति चाहिँ कति भोजन पानी व्यवस्था गर्न सकिन्छ, रसरङ्ग गर्न सकिन्छ, यस्ता कुरा पनि आए। अब यो हल्ला यो सही नहोस्, तर चाहिँ होटलहरूमा, ठाउँमा, रेस्टुरेन्टहरूमा चाहिँ त्यसरी उम्मेदवारहरूले चाहिँ नि प्रतिनिधिहरूलाई चाहिँ नि भोजन पानीको व्यवस्था गरिदिने कामहरू पनि भए भनेर अहिले भर्खरै मैले पनि थाहा पाउँदै थिएँ कि। तर वास्तवमा त्यो बडो अप्ठ्यारो कुरा हो यसरी प्रभावमा पार्ने। तर मलाई के विश्वास छ एउटा भने, यहाँसम्म आइपुग्दाका यी जुन प्रतिनिधिहरू छन्, सामान्य आम जनताबाट साधारण सदस्य, साधारण सदस्यबाट सक्रिय सदस्य, सक्रिय सदस्यबाट क्षेत्रीय प्रतिनिधि अनि बल्ल महाधिवेशन प्रतिनिधि आएका हुन् नि त। डाक्टर, तपाईँले यति लामो गरी तपाईँले भन्दा त कम्तीमा 20 वर्ष यात्रा गरेर महाधिवेशन प्रतिनिधि अथवा महाधिवेशन समिति सदस्य बनेको जस्तो गरेर भन्नुभयो, सङ्घर्ष गर्नु। मलाई त्यही विश्वास छ मलाई होइन। तर अहिलेको पुस्ता जस्तो 18 देखि 22 वर्षका उमेरका युवाहरू महाधिवेशन प्रतिनिधि भएर आएका छन्। यसलाई चाहिँ काङ्ग्रेसको आधुनिकीकरणका रूपमा अथवा पुस्तान्तरणका रूपमा बुझ्ने कि काङ्ग्रेसको राजनीतिक विचलनका रूपमा बुझ्ने? यो सत्य कुरा के हो भनेदेखि अब तपाईँले भनिहाल्नु, जुन नेपाली काङ्ग्रेसमा यो अघिल्लो भनौँ दुईटा संस्थापन पक्ष र अर्को पक्ष भनेर चाहिँ जुन किसिमको आयो नि, त्यहीँदेखि नै एउटा चाहिँ विकृति सुरु भएको हो। सदस्यता दिने सन्दर्भमा होडबाजी र आफ्ना पक्षमा आउने कति सदस्य हुन सक्छन् भनेर त्यो जुन किसिमको चाहिँ एउटा सतही निर्णय गरेर दिने परम्परा भयो। र कतिपय ठाउँमा चाहिँ यो राम्रो पुरानो इमान्दार कार्यकर्ता हुँदाहुँदै पनि त्यसलाई चाहिँ यो मेरो पक्षको होइन भनेर सक्रिय सदस्यता नदिने यो किसिमको तलदेखि नै एउटा चाहिँ बडो एउटा चाहिँ खालको राजनीति गरेर आइएको छ क्या। त्यसले गर्दाखेरि ती नयाँ आउनेहरू कारण के भने भोट दिन्छन् तिनीहरूले चाहिँ प्रतिनिधि मलाई भनेर त्यसरी चाहिँ ल्याइएकाहरू छन् यहाँ। जति बेला तपाईँहरू काङ्ग्रेसको राजनीति गर्दै हुनुहुन्थ्यो त्यो बेला कम्तीमा यो अहिले महाधिवेशन प्रतिनिधिको हैसियत बनाउन 10, 15, 20 वर्ष सङ्घर्ष गर्नु पर्थेन? होइन, प्रश्न उल्लेख छ सामान्य सदस्यबाट सक्रिय सदस्य हुनको लागि कम्तीमा 5 वर्ष काम गरेको हुनुपर्छ सक्रिय सदस्य बन्नलाई। सक्रिय सदस्य पछि महाधिवेशन प्रतिनिधिमा आउने हो भनेको कम्तीमा 10 वर्ष त जिल्लामै बिताउनु पर्यो एकजना व्यक्तिले। अनि त्यसपछि महाधिवेशन प्रतिनिधि आउँदा तपाईँले भने जस्तो 15 वर्ष त भनेकै छ, 15 वर्ष राजनीति गरेकै हुनुपर्छ। त्यो हुँदा कम्तीमा महाधिवेशन प्रतिनिधिमा आउने एउटा व्यक्ति केही न केही राजनीतिक रूपमा परिपक्व भइसकेको पनि हुन्छ। 18 वर्षको उमेरमा सदस्य लियो भने पनि त 35-37 त भयो नि त। तर अहिले त त्यस्तो देखिएको छैन। हो त्यो तपाईँले एकदम प्रष्ट भन्नुभयो। त्यसरी हेर्दाखेरि चाहिँ नि अब त्यही हो। अब त्यसो भने काङ्ग्रेस कस्तो हुँदैछ त डाक्टर साहब, के हुन्छ अब? अब अहिलेकै सन्दर्भबाट अब जुन किसिमका सदस्यहरू देखिएको छ, अहिले उम्मेदवारहरू जुन देखिया छन् नि, तपाईँ अहिले यसो हेर्ने हो भनेदेखि भर्खरै विद्यार्थीबाट चाहिँ यसो निस्केका विद्यार्थी जिल्लाको पार्टीको सदस्य भएको मान्छे, जिल्ला पार्टी
को सदस्य अहिले त 18 वर्षको उमेरका पनि हुँदा रहेछन्। फेरि जिल्ला कार्य समितिको सदस्य, कार्य समितिभित्र ती मान्छेसम्म केन्द्रीय सदस्यको उम्मेदवारी घोषणा गर्नु छन् र केन्द्रीय सदस्यका आकांक्षी बनेका छन्। अब त्यो स्थिति हेर्दाखेरि चाहिँ नि अब बिस्तारै अब त्यो तिनीहरूलाई फेरि कहीँबाट चाहिँ प्रोत्साहित गरिएको छ, कतैबाट चाहिँ लगानी गरिएको छ कतिपयलाई, यो स्वच्छ खालको पनि छैन। त्यसले गर्दाखेरि पार्टी चाहिँ अब एउटा व्यावसायिकतातिर, कमाइ खाने माध्यमकातिर चाहिँ पार्टीको स्वरूप जान्छ कि भन्ने चिन्ता छ क्या अहिले। यो अब अहिले नेतृत्व आदर्श सिद्धान्त र निष्ठा अनि राष्ट्र राष्ट्रियता प्रजातन्त्र भन्दा पनि त्यहाँ पुगेर आफ्नो चाहिँ एउटा स्वार्थ सिद्ध गर्ने माध्यमका रूपमा प्रयोग गर्ने थलो बन्ने सम्भावना धेरै त्यसो भने 13औं महाधिवेशन पछिको नेतृत्वले काङ्ग्रेसलाई काङ्ग्रेस रहन हुन दिन्छ दिँदैन भन्ने कुरामाथि बहस गर्न सकिन्छ, प्रश्नसँग सकिन्छ। किनभने अब नेतृत्वले सोच्ने कुरा हो। अब जो चाहिँ अहिले जसको नेतृत्व भनौँ अहिले देखिएको 3टा प्यानल भइरहेको छ, उहाँले सोच्नुपर्ने कुरा के हो भने अब भोलि गएर मैले नेतृत्व लिँदाखेरि काङ्ग्रेसलाई कसरी लैजाने भन्ने किसिमको चाहिँ नि बेलैदेखि नै तयारी गर्नुपर्ने अवस्था छ। डाक्टर साहब, अब काङ्ग्रेसलाई अहिले भनौँ न जोगाइराख्नका लागि त अथवा तपाईँले भनेको जस्तो काङ्ग्रेसको आदर्श, काङ्ग्रेसको मूल्य मान्यतालाई टिकाइराख्न अहिलेको नेतृत्वलाई कति चुनौती देख्नुहुन्छ? अब जुनसुकै 3जना मध्ये जोसुकै आओस्, अब हुने नेतृत्वलाई कति चुनौती देख्नुहुन्छ? अहिले सबैले घोषणा गरेका छन् म चाहिँ अब पछि गएर काङ्ग्रेसलाई चाहिँ एकताबद्ध भएर लान्छु भन्ने प्रतिज्ञा अहिलेका नेतृत्व लिने नेताहरूले राखेका छन्। अब यो खालको गुट उपगुट बनाएर लगिँदैन, काङ्ग्रेसलाई एक ढिक्का बनाएर लाने भन्ने किसिमका चाहिँ नि भाषणहरू आएका छन्, वक्तव्यहरू आएका छन्, अलि प्रतिज्ञाहरू भएका छन्। यदि त्यस किसिमले साँच्चै सोचेर जाने अवस्था आएर भोलि चाहिँ त्यो गर्न सक्यो भने अर्को महाधिवेशनसम्ममा अलिकति केही यसमा चाहिँ परिमार्जित हुन्छ कि भोलिका दिनमा चाहिँ सदस्यता दिनका लागि चाहिँ त्यो अलिकति यसले रूपरेखाहरू बनाउँछ कि नीति नियम तयार पार्ला। जस्तो कि भनौँ न, सक्रिय सदस्य हुनको लागि कम्तीमा 5 वर्ष अगाडि नै सामान्य सदस्यता लिएकै हुनुपर्ने, काम गरेको हुनुपर्ने भनेर यसलाई एउटा चाहिँ कार्य रूपमा लिन सक्यो भने अहिलेको नेतृत्व आएर कमसेकम अहिले जति जस्तो बने पनि आउने 14औं महाधिवेशनसम्ममा पार्टी अलिकति एउटा परिष्कृत भएर जाला, नत्र त एउटा हुल्लडबाजहरूकै समूहले चाहिँ घेर्दै जाने अवस्था छ। भनेको अब पार्टी व्यापारी ठेकदार हुल हुज्जत गर्नेको समूहमा जाने सम्भावना देखिएको छ अहिलेसम्मको अवस्था हेर्दा। काङ्ग्रेस यसरी विचलित हुनु अथवा काङ्ग्रेसमा यो ढङ्गको विचलन आउनुले देशलाई पनि पक्कै प्रभाव पार्दो हो? पक्कै हो नि त। नेपालमा प्रजातन्त्रको बीजारोपण गर्ने त्यत्रो ठुलो सङ्घर्षहरू गरेर आएको एक छत्र भनौँ न एउटा देशलाई चाहिँ हाँकेर आएको पार्टीले आज यो स्थितिमा आउनु, अहिले लगभग भनौँ न तपाईँले जनमत हेर्नुभयो भने काङ्ग्रेसको पक्षमा चाहिँ नि 25% चान्चुन मात्रै छ, 75% चाहिँ अन्य विपक्षीहरूको हातमा छ। अहिले त यसरी चाहिँ नि त्यो हामीले हेर्नु पर्यो धरातलमा गएको निर्वाचन संविधान सभाको मतलाई हामीले गणना गरौँ न, लगभग 25% मात्रै काङ्ग्रेसको हातमा छ। यो त एउटा ठुलो चुनौती छ। अहिले प्रतिपक्षीहरूको हातमा चाहिँ सम्पूर्ण मत समेटिसकेको स्थिति छ, 2/3 भन्दा बढी उनीहरूको हातमा छ। यस्तो बेलामा अब काङ्ग्रेसले आफूलाई चाहिँ एउटा नसच्याउने हो भनेदेखि त अनि भोलि कसरी यसले हाँक्न सक्छ? डाक्टर साहब, अब फेरि पनि अब काङ्ग्रेस एकीकरण भइकन पनि काङ्ग्रेसमा चर्को मतभेद छ, काङ्ग्रेस एक हुन सकेको छैन भन्दै भागभण्डाको राजनीति गरेर अगाडि बढेको काङ्ग्रेस अब अहिले अनेक गुटमा देखियो। 3वटा गुट त मजैले देखिए नै। महाधिवेशनपछि काङ्ग्रेसभित्र 2 चिरा थिए, अब ती चिरिएर 3 भए भन्ने हुन सक्छ कि सक्दैन? मलाई 3 हुँदैन। हेर्नुहोस्, अहिले यहाँ पनि अलिकति चाहिँ मेरो विश्लेषण अनुसार चाहिँ के छ भने यो जुन किसिमको 3टा देखिया छ 51% अहिले त पहिलो चरणमा चाहिँ कसैको पक्षमा नजाओस् र अनि दोस्रो चरणमा चाहिँ चाहेकोलाई 51% ल्याउन सकोस् भन्ने हिसाबले पनि यो उठेको हुन सक्छ भन्ने देख्यो। अहिले यो रणनीति पनि यसलाई चाहिँ स्वीकार्य। अब किनभने एउटा पहिलेदेखि उद्घोष गरी आएको सन्दर्भ छ, यहाँ कसैलाई केही नभनौँ, तर के छ भने पहिलो चरणमा चाहिँ सिधै कसैले नपाओस् अनि दोस्रो चरणमा चाहिँ अनि सजिलो हुन्छ भन्ने किसिमले पनि एउटा यो अहिले यस खालको चाहिँ स्थिति आएको हो भन्ने धेरैको अन्दाज छ।
त्यस कारण तिनटातिर त हुँदैन। यो उपायले काङ्ग्रेस एक हुन सक्छ, अझ बलियो हुन सक्छ? उपायले भन्दा अब त्यही हो, त्यसपछिको नेतृत्वले कसरी जान्छ त्यो हिसाबमा आउँछ। डाक्टर साहब, अब आम नागरिक विशेष गरी तपाईँको पुस्ता त्यसभन्दा पछि पनि अब मान्छेलाई त जतिसुकै आधुनिकताको कुरा गरे पनि तडक भडक र अहङ्कार त मन पर्दैन। हजुर हजुर। त्यो जुन हामी अब अहिले इतिहासका पानामा काङ्ग्रेसलाई पढ्छौँ, काङ्ग्रेसका बारे बुझ्छौँ, त्यो काङ्ग्रेस त अब सम्भव छैन भन्ने पनि भयो नि, होइन? होइन, अब त सार त्यता फेरि अघि भन्यो नि, त्यो पहिलेका चाहिँ नि साधु सन्तहरू जङ्गलमा बसेर तपस्या गर्थे, नाङ्गे बस्थे। अब अहिलेका साधु सन्तहरू चाहिँ 5 स्टार होटलमा आएर उपदेश दिएको हामी देख्दैछौँ नि बाहिर। भनेपछि यो हरेकमा त्यो परिवर्तन आउँदो रहेछ। मलाई लाग्छ काङ्ग्रेसको पनि अब हिजोको इतिहास, हिजो चाहिँ नि एकछा खाएर कुदेका थिए, अब बिचरा चाहिँ अब एउटा उसमा चाहिँ आफ्नो काममा लागेका थिए भनेर अब त्यही चाहिँ दोहोरिन्छ भन्ने कुरा। हिजोको दिनमा जो मान्छे राजनीतिमा लाग्छ उसले त्यही राजनीति मात्रै गर्थ्यो, उसलाई परिवारको पनि चिन्ता थिएन, समाज र देश र आफ्नो पार्टीको बाहेक केही चिन्ता थिएन। आज जसले राजनीति गर्छ उसले परिवारको बढी चिन्ता गर्छ, आफ्नो बढी चिन्ता गर्छ। परिवार पनि अब 3 पुस्तादेखि लिएर मावली खाल ससुराली खाल सबैको चिन्ता गर्ने भयो अहिलेको पार्टी। त्यस बेला चाहिँ आफ्नै छोराछोरीको पनि चिन्ता थिएन। अब तपाईँले देख्नुभएको छ नि, अब गङ्गालाल शहीद भएका छन्, भर्खर चाहिँ नि कति 15 दिन कतिको सुत्केरी थिइन् उनकी श्रीमती। यस्तो बेलामा पनि माफी माग भन्दाखेरि उनले चाहिँ नि सहर्षसँग उसमा चाहिँ गोली खाएको इतिहास छ नि हाम्रो त। त्यस कारण त्यो परम्पराबाट आएको पार्टी हो। त्यस बेला कसैले चाहिँ देशका लागि परिवार, समाज, आफन्त, नातागोता केही मतलब नराखेर गएका थिए, बलिदानी भएका थिए र त्यसरी चाहिँ कमसेकम आज 60 वर्ष 65 वर्षमा यो पार्टी चलेको छ, करिब 7 दशक हुन लाग्यो भने चाहिँ अब त यो रूपमा गयो भनेदेखि 1 दशक पनि चल्न गाह्रो छ। भनेको काङ्ग्रेसको उत्कर्ष 48 तिर थियो, अब यहाँसम्म आइपुग्दा यो 25-26 वर्षको समयावधि व्यतीत गरिसक्दा काङ्ग्रेसको उत्कर्ष निकै तल झरिसक्यो। काङ्ग्रेस भनौँ न करिब चाहिँ 70-72% मत 15 सालमा थियो हेर्नुहोस् है। त्यो बेलादेखि आएर घट्दै आउँदो झर्दै आएको त हो नि। अब अहिले आएर चाहिँ नि यतिमा 25%मा सीमित भएको छ भनेपछि यो त अब ह्रास भइरहेको छ, यसको निरन्तर ओह्रालो लागिरहेको छ। अब यसलाई उठाउन सक्ने उपाय अथवा त्यस्तो चिन्तन काङ्ग्रेससँग छ कि छैन? अब के चाहियो भनेदेखि अब अहिले त अब किनभने काङ्ग्रेसको मूल पहिलेको संस्थापनकालीन सिद्धान्त आधार भनौँ संवैधानिक राजतन्त्रबाट मुक्त भएर अब गणतन्त्रमा आयो। गणतन्त्रमा आइसकेपछि अब अहिलेको स्थितिमा जसरी चाहिँ राजनीतिक मात्रै निर्णय गरेर चाहिँ हिँडिरहेको स्थिति थियो, अब त्यो रहेन। प्रजातन्त्र, राष्ट्रियता, समाजवादको कुरा गर्नुभन्दा पनि अब नेपाली काङ्ग्रेसले यसपालि पनि आशा गरेका थियो आर्थिक नीति प्रष्ट रूपमा के आउँछ भन्ने धेरैले आशा गरेका थिए। नेपाली काङ्ग्रेसको आर्थिक नीति अहिले पनि आएन। त्यसले गर्दाखेरि अब आर्थिक क्रान्तिका रूपमा चाहिँ कुनै नयाँ रूपमा आयो काङ्ग्रेस भने अहिलेको प्रतिपक्षीहरूको भन्दा भिन्न ढङ्गले बिपी कोइरालाले जसरी चाहिँ 15 वर्षमा सबैलाई म सक्षम बनाउँछु भनेर जसरी चाहिँ एउटा उदाहरण दिनुभएको थियो, कमसेकम मान्छेका 5 वटा कुराहरू खाना, लाउन, बस्न, शिक्षा र स्वास्थ्य, यी प्राथमिक 5 तत्त्व हुन् मान्छेलाई चाहिँ मान्छे बनाउने। यी 5 तत्त्व चाहिँ म 15 वर्षभित्र पुरा गर्छु भन्ने बिपीको सङ्कल्प थियो नि। अहिले खोइ त काङ्ग्रेसको आज हो। अब काङ्ग्रेसले त्यो खालको चाहिँ रणनीतिको आधारमा आर्थिक क्षेत्रमा चाहिँ कुनै नयाँ योजना लिन सक्यो भने अरूको भन्दा फरक र छिटै पुग्ने बाटो बनायो भने अलिकति उक्सिन सक्ला। नत्र अहिलेकै रूपमा चाहिँ अब केवल पुराना कुरा हामी यस्ता थियौँ भनेर मेरा बाले घिउ खाएका थिए मेरो हाँसुङ भन्न हुँदैन। अब डाक्टर साहब, अब यो काङ्ग्रेसको 13औं महाधिवेशनको सन्दर्भमा विशेष गरी उम्मेदवारका जति आकाङ्क्षीहरू छन् उनीहरूको यो प्रचार शैली त संसदीय निर्वाचन जस्तो, राष्ट्रिय निर्वाचन जस्तो, प्रतिनिधि दलहरूसँग भिड्दै गरेको निर्वाचन जस्तो लाग्दैन? होइन, यो त अघि पनि हामीले चर्चा गऱ्यौँ। प्रष्ट रूपमा चाहिँ अस्वस्थ प्रतिस्पर्धाको स्थिति देखियो यसपालि। स्वस्थ प्रतिस्पर्धा छैन।
सबै चाहिँ आफ्नो आफ्नो आक्रामक ढङ्गले एकअर्कालाई हेर्दाखेरि नै अलिकति चाहिँ नि सिधै प्रतिपक्षीलाई हेरे यस्तो स्थितिमा चाहिँ आइरहेको छ। तर अब जित्नेलाई हार्नेले पछि हेर्ने त्यही होला, जित्नेले हार्नेलाई हेर्ने दृष्टिकोण त पछि पनि त्यही होला नि। हार्नेले जसरी हेरोस् होइन, तर जित्नेले सबैलाई समेट्नुपर्छ, त्यति हो। यो राजनीतिक मूल आधार भने के हो भने हार्नेलाई चाहिँ नि अब त आइज भन्नुभन्दा आफूले गएर फकाउन सक्नु पर्यो, हार्नेलाई आफ्नो बाटोमा ल्याउनु सक्नु पर्यो। हार्ने त जहिले पनि पछि बसिराखेको हुन्छ नि। त्यसले गर्दाखेरि अब जित्नेको मूल काम हुन्छ कि यो सबैलाई समेटेर जाने, हार्ने समेटिन आउँदैन। हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। हजुर हजुर। आज नै श्रोता कार्यक्रममा हामीले नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन र काङ्ग्रेसको राजनीतिमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। कार्यक्रमको पहिलो खण्डमा इतिहासविद एवं राजनीतिक विश्लेषक डाक्टर राजेश गौतम र कार्यक्रमको दोस्रो खण्डमा राजनीतिक विश्लेषक एवं साहित्यकार डाक्टर तुलसी भट्टराईसँग कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय अनिश साकी अनि सञ्जय महर्जनका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।